मनसून भित्रिएसँगै काठमाडौँ उपत्यका भित्रका किसानहरूलाई धान रोप्ने चटारो बढेको छ। हामीले बुझेको काठमाडौँ उपत्यका धेरै उब्जनी हुने माटो भएको ठाउँ हो। बढ्दो शहरीकरणले धान फल्ने खेतमा घर ठडिएको छ, तर उपत्यकाको काठे क्षेत्रमा अझै खेतीयोग्य जमिन बाँकी छ। यिनै काठ ढाँप र डोलहरूमा धान रोपाई सुरु भएको छ। उपत्यकाको अधिकांश क्षेत्रमा ताइचिन र मनसुली धान लगाउने चलन रहेको छ। यसका साथै खुमल एघार र डोल क्षेत्रमा स्थानीय एकले धान लगाउने चलन छ। काठमाडौँमा प्रख्यात रहेको पोखरेली मसिनो र थापचिनी धान हराइरहेको छ। काठमाडौँमा धान फल्ने फाँट खुम्चिँदै गएका छन्। यसलाई खुम्च्याउन तरकारी खेतीका टनेल, कुखुरा, बङ्गुर, सुँगुर पालनले पनि सहयोग गरेका छन्। पछिल्लो समय काठमाडौँको धानमा वर्णशंकर अर्थात् हाइब्रिड बिउले विकृति ल्याएको किसानहरूले बताइरहेका छन्। बढी उत्पादन हुने लोभमा स्थानीय जातलाई छोडेर वर्णशंकर धान लगाउँदा स्थानीय धानको जात मासिएको अगुवा किसान उद्योग अधिकारी बताउनुहुन्छ। सम्पूर्ण किसानहरूको सिङ्गो गृहस्थ जीवनलाई धान्ने भएर धान भन्ने नाम रहेको भन्ने हाम्रो पुर्खाहरूले भन्नुहुन्थ्यो, तथापि यसको वैज्ञानिक तथ्य मलाई थाहा छैन। र यो धानको संस्कृति धानमै अडेको हाम्रो जनजीविका अहिले पछिल्लो चरणमा आएर उपत्यकाको हकमा कुरा गर्दाखेरि यो ठ्याक्कै चेन्ज भएको छ, अहिले परिस्थिति परिवर्तन भएको छ। दुईटा कुराले, एउटा निसन्तान सम्बन्धी विभिन्न समस्याको सफल उपचार अब नेपालमै सम्भव छ। वात्सल्य नेचुरल IVF खेतीयोग्य जमिनहरू चाहिँ बिस्तार बिस्तार घडीकरण भएर गएका छन्, त्यसले गर्दा धान उत्पादन योग्य जमिनहरू चाहिँ त्यसरी सकिएको छ भने। दोस्रो कुरा चाहिँ अहिले तरकारीको व्यावसायिक पकेट क्षेत्रको रूपमा चाहिँ अहिले उपत्यकाका जमिनहरू बढी देखिन थालेका छन् र धान उत्पादन हुने जमिनहरू चाहिँ अहिले प्राय तरकारीहरूमा, गोलभेडा लगायतका तरकारीहरूमा चाहिँ कन्भर्ट भएको अवस्था छ। स्थानीय जातको धान हराउँदा धान चामलसँग जोडिएको संस्कृति पनि हराएको अगुवा किसान अधिकारी बताउनुहुन्छ। यसको अर्को असर स्थानीयवासीको पोषण चक्र समेत भत्किएको छ। जहाँसम्म बिउको सन्दर्भ छ, बिउमा यसको आफ्नै खालको संस्कृति थियो। हामी बिउ भनेको हामी एग्रोभेटमा जाने प्र्याक्टिस थिएन। मलाई लाग्छ केही दशक अगाडिसम्म हामी किसानहरूसँग एक खालको ऐँचो पैँचो गरेर आरसार गरेर त्यही बिउहरूलाई हामी दशकौँसम्म रोप्थ्यौँ र पछि पछि भएपछि केही उन्नत बिउहरू आउन थाले र ती उन्नत बिउहरूको खोजीमा हामी लाग्न थाल्यौँ। त्यसले बिस्तार बिस्तार बानी पार्यो र अहिले पछिल्लो चरणमा त धानको बिउमा हामी बिस्तार बिस्तार पर निर्भर हुँदैछौँ। अहिले किसान तहमा पनि यसको जनचेतनाको चाहिँ नि जरुरी देखिन्छ, किनभने किसानको त एउटा बाध्यता पनि हो। धेरै फल्ने चिज किसानले खोजेर लगाउने कुरो उसको बाध्यता पनि हो, तर पनि त्यो त्यसले माटोमा पुर्याउने त्यसको चाहिने उर्वरतामा त्यसले पुर्याउने क्षतिको कुरा र त्यो नपुंसक बिउ जो चाहिँ विदेशी कम्पनीहरूबाट ल्याएर हामीले खेतमा रोप्छौँ र पछि त्यसको पुनरुत्पादन क्षमता नहुने भएको कारणले गर्दा हामी पुनः अर्को वर्ष चाहिँ त्यही एग्रोभेटमै जानुपर्ने र बिस्तार बिस्तार दुई चार वर्षपछि चाहिँ हामीसँग भएका बिउहरू हाम्रा आँखा अगाडि नै हामीले थाहा पाउँदा या नपाउँदा नपाउँदै पनि त्यो बिउहरू चाहिँ हामीबाट लोप हुने खालको परिस्थितिहरू अहिले नियमित रूपमा अगाडि बढिरहेको छ। यसपालिको धान रोपाई विगत वर्ष जस्तो छैन। कोरोना संक्रमणको जोखिमका बीच रोपाईको काम गर्नु परेको छ। संक्रमण हुने डरले खेतमा काम गर्ने खेताला समेत पाउन मुस्किल भएको छ। ललितपुर छम्पी क्षेत्रको खेतमा भेटिएका किसान रामचन्द्र तामाङले संक्रमणको डरको बीचमा काम गर्नु परेको बताउनुहुन्छ। अहिले त अब खासै सामानहरू पाउनेलाई त धेरै गाह्रो नै छ होइन, तैपनि अब सरकारले बिहान बेलुका चाहिँ नि अब कृषि खाद्यान्नहरू, अब कृषिदेखि लिएर खाद्यान्न सामानहरू चाहिँ होइन अब थोरै थोरै रूपमा भए पनि वितरण गर्ने, एक दुई घन्टालाई खोल्ने गरेर ठाउँबाट बिहान गएर भए पनि अब खासै धेरै त छैन होइन, अनि थोरै भयो भने ल्याएर अनि यसो रोपाइँ सुरु गरेको। यसपालि निषेधाज्ञाले घरबाट खेतसम्म आउन जान मल विषादी किन्न समेत समस्या परेको किसानहरूले बताउनुहुन्छ।